आपा बाट भनेको के गरेको आपा मसला भनेको के समस्या भयो त्यस्तै गरी टाडा मसला भनेको केही समस्या भएन त्यस्तै गरी जङ्गान बाट एनी मच्छम यो जस्तै काम नगर आवा डुडो माना तिमी कहाँ बस्छौ साया डुडो रुमा ला म रुममा बस्छु अब माना पिगी तपाईँ कहाँ जाँदै हुनुहुन्छ साया पिगी क्लिनिक म अस्पताल जाँदैछु यिनीहरू उज्जान मारे आज वर्षा हुन्छ सुमो ओराङ मारे सबैजना आऊ यिनी मच्चाम किर्जा साया तमाऊ यो जस्तो काम मलाई चाहिँदैन साथीहरू आजको भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नु होला।